ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2079 जेठ 3 मंगलबार बाबा को साकार महावाक्य सारमा छ। मीठे बच्चे, आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, अब रूहानी यात्रा गर। घरमा बसेर बाबाको यादमा रहनु, यो हो अनौठो यात्रा। मीठे बच्चे, आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ, अब रूहानी यात्रा गर। घरमा बसेर बाबाको यादमा रहनु, यो हो अनौठो यात्रा। बाबा सारमा भन्नुहुन्छ, द्वापर युगदेखि लिएर कलियुगसम्म आधा कल्पसम्म हामी जिस्मानी यात्रा अर्थात् मन्दिर, मस्जिद, गुरुद्वारे, चर्चमा गयौँ। यो भनेको रूहानी यात्रा हो, जो बाबाले हामीलाई घरमै बसेर बुद्धिबाट बाबाको जो याद गर्छौँ, यसलाई भनिन्छ रूहानी यात्रा, जो अनौठो छ। प्रश्नमा बाबालाई बच्चाहरूको कुन एक कुरा धेरै आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूको कुन एक कुरा धेरै आश्चर्य लाग्छ? बाबालाई हामी बच्चाहरूको कुन एक कुरा धेरै नै अचम्म आश्चर्य लाग्छ? उत्तरमा, जुन प्राप्तिको लागि बच्चाहरूले आधा कल्प धक्का खाए, पुकारिरहे, त्यो प्राप्ति दिने बाबा अहिले आउनु भएको छ। उहाँको बनेर पनि छोडपत्र दिन्छन् भने बाबालाई आश्चर्य लाग्छ। बच्चाहरू ज्ञानमा चल्दा चल्दै माथि चढ्नुको सट्टा बिल्कुलै तल गिर्छन्, यो पनि कस्तो आश्चर्य छ। कुन कुरामा आश्चर्य लाग्छ बाबालाई? जुन प्राप्तिको लागि आधा कल्पदेखि हामी बाबालाई पुकार्यौँ, भगवानलाई पुकार्यौँ, आज भगवान पाउनुको बाद पनि हामी के गर्छौँ? बाबाको हात छोडिदिन्छौँ। त बाबालाई के लाग्छ? अचम्म लाग्छ। बच्चाहरूको चढ्नुको बदला, उन्नति प्रगति गर्नुको बदला बच्चाहरू बाबाको हात छोड्नतिर लाग्छन्, त्यसैले अचम्म लाग्छ। दोस्रो प्रश्नमा छ, कुन बच्चाहरूलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ? कुन बच्चाहरूलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ? हामी ब्राह्मण आत्मा हो। हाम्रो द्वारा शिव बाबाले नयाँ संसारको स्थापना गर्दै हुनुहुन्छ, स्वर्ग दुनियाँ ल्याउँदै हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई दक्षिणा दिनुहुन्छ, त्यो दक्षिणा के होला? उत्तरमा, जसले बाबाले रचेको रुद्र यज्ञको राम्रो सम्भाल गर्छन् र सदा श्रीमतमा चल्छन्, उनलाई बाबाद्वारा धेरै राम्रो दक्षिणा मिल्छ। यो सङ्गम युगमा बाबाले रुद्र यज्ञ रच्नु भएको छ। यो यज्ञलाई हामी राम्रोसँग सम्हाल्छौँ, तन, मन, धन, समय, सङ्कल्प लगाएर यो यज्ञको सम्हाल गर्छौँ, बाबाको श्रीमतमा चल्छौँ भने त्यो आधारमा हामीलाई भविष्यमा स्वर्गको बादशाही रूपी दक्षिणा प्राप्त हुनेछ। यहाँ बाबाले दक्षिणा दिनुभयो भने अब यो पुरानो दुनियाँको विनाश हुँदैछ, नयाँ संसार आउँदैछ, सतयुगी दुनियाँ आउँदैछ। यहाँ दक्षिणा दियो भने विनाशमा जान्छ। त्यसैले बाबाले भन्नुभएको छ, स्वर्गमा म तिमीलाई स्वर्गको बादशाही दिन्छु, ऊँचा पद दिन्छु। त्यो नै वास्तवमा दक्षिणा हो। शिव बाबाले कोही सानोतिनो दक्षिणा दिनुहुन्न। बाबाले स्वर्गको बादशाही रूपी दक्षिणा हामीलाई दिँदै हुनुहुन्छ। गीतमा छ, हमारे तीरथ न्यारे हैं। ओम शान्ति। रूहानी यात्रीहरूले यो गीत सुन्यौ। तिमी बच्चाहरू हौ रूहानी यात्री,
उनीहरू जो यात्रामा जान्छन् उनीहरूलाई भनिन्छ जिस्मानी यात्री। त्यो जिस्मानी यात्रा पनि आधा कल्प चल्छ। जन्म बाई जन्म तिमीले यात्रा गरिरह्यौ, ती जिस्मानी यात्रा गरेर फेरि पनि फर्केर घरमा नै आउँछन्। तिम्रो यो हो रुहानी यात्रा। हामी त बाबाको याद गर्दा गर्दै परमधाम पुग्छौँ। यो हाम्रो रुहानी यात्रा हो। पुरानो दुनियाँमा फर्केर आउँदैनौँ, नयाँ दुनियाँमा आउने गर्छौँ। उनीहरू हुन्छन् जिस्मानी पण्डा, तिमी हौ रुहानी पण्डा। तिमी पण्डाहरूका उस्ताद को हुनुहुन्छ? निराकार परमपिता परमात्मा। उहाँलाई भनिन्छ पाण्डव सेनाका आदि पिता। तिमीलाई थाहा छ हामी देह अभिमानी थियौँ, अहिले बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। आत्माहरूलाई फर्काएर घरमा लिएर जानको लागि अब तिमी रुहानी यात्रामा हौ। यसमा कर्मेन्द्रियहरूको कुरा हुँदैन। यात्रामा सधैँ पवित्र रहन्छन्, फेरि फर्केर आएपछि विकारी बन्छन्। यात्रामा जानु पनि गृहस्थीहरूलाई नै पर्छ। निर्वृत्ति मार्ग वास्तवमा गृहस्थ धर्मभन्दा अलग छ। यात्रामा लिएर जाने सदा ब्राह्मण नै हुन्छन्। गीत पनि छ, 4 धाम चक्कर लगायौँ, फेरि पनि बाबासँग दूर रह्यौँ। किनकि आधा कल्पपछि बाबा आउनुहुन्छ। त्यसैले 4 धाम लगायौँ, फेरि पनि परमात्मासँग दूर रह्यौँ। अब बाबाले यात्रामा लिएर जानको लागि तिमीलाई पवित्र बनाउनुहुन्छ। मुक्तिधाम, जीवन मुक्तिधाम लिएर जानुहुन्छ। फेरि यस पति दुनियाँमा आउनै पर्दैन। उनीहरू जिस्मानी तीर्थ गरेर फेरि फर्केर आउँछन्। आएर फोहोरी धन्दा गर्छन्। यात्रामा क्रोध गर्न पनि मनाही छ। खास गरी त्यस समयमा पतित बन्दैनन्। 4 धामको यात्रा गर्नमा 3-4 महिना लाग्छ। अब तिमीलाई थाहा छ हामी आत्माहरू परमधाम गइरहेका छौँ। बाबाको आज्ञा छ जतिसम्म हुन सक्छ मेरो यादमा बस। बाबाको यादबाट हाम्रो जन्म जन्मको विकर्म विनाश हुन्छ। त्यसैले बाबा यादमा विशेष जोड दिनुभएको छ, जति सक्छौ मलाई याद गर। यो हो मुक्तिधामको यात्रा। तिमी त्यहाँ गइरहेका छौ। तिमी त्यहाँका निवासी हौ। बाबा सधैँ भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी अगाडि बढिरहन्छौ। आत्माको उन्नति प्रगति पनि हुन्छ। अगाडि बढ्छौँ हामी। घरमा रहेर पनि तिमीले यो यात्रा गर्छौ। त्यसैले अनौठो यात्रा भयो नि। योग अग्निबाट सबै पाप काटिन्छ। आधा कल्प तिमीले जिस्मानी यात्रा गर्यौ। पहिले अव्यभिचारी यात्रा थियो, फेरि व्यभिचारी यात्रा भयो। पहिला एउटै शिव बाबाको पूजा गर्थ्यौँ, पछि गएर अनेक देवी देवताको पूजा गर्न थाल्यौँ। यसलाई भन्छ व्यभिचारी। भक्ति पनि पहिला के थियो? अव्यभिचारी थियो, सतो प्रधान थियो र अहिले आएर भक्ति तमो प्रधान हुन गएको छ। पूजा पनि पहिले एक शिवको गर्छौ, फेरि ब्रह्मा विष्णु शङ्करको, फेरि लक्ष्मी नारायणको। अहिले त हेर कुकुर बिरालो ढुङ्गा माटो सबैलाई पुजिरहन्छन् भगवान भनेर। कलियुगमा कुकुर बिरालो ढुङ्गा माटो भगवानलाई सर्वव्यापी बनाउँछन्। भगवान कण कणमा हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यो सबै हो खेलौनाको पूजा।
शिव बाबा र देवी देवताहरूको कर्तव्यको बारेमा जान्दैनन्। खेलौनाको कर्तव्य हुँदैन। शिव बाबाको कर्तव्यलाई नजान्नु त पत्थर पूजा जस्तै भयो। फेरि पनि केही न केही मनोकामना पूरा हुन्छ। इन्डाइरेक्ट हरेक भक्त आत्माहरूको मनोकामना शिव बाबाले नै पूरा गर्दै आउनु भएको छ। सतयुगमा जिस्मानी यात्रा हुँदैन। त्यहाँ मन्दिर आदि कहाँबाट आउने? यो त भ्रष्टाचारी दुनियाँ। आफूलाई पतित सम्झिन्छन्, त्यसैले त पावन हुनको लागि गङ्गा स्नान गर्छन्। कुम्भको मेलाको पनि रहस्य सम्झाइएको छ। यो हो सच्चा सच्चा सङ्गम। गायन पनि छ। आत्मा परमात्मा अलग रहे बहुकाल, सुंदर मेला लग गया जब सद्गुरु मिला दलाल। सद्गुरु पतित पावन दलालको रूपमा आएर मिल्नुहुन्छ। उहाँको आफ्नो शरीर त छैन। यस दलालद्वारा तिमी आत्माहरूलाई आफूसँग सगाई गराउनुहुन्छ अथवा बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। प्यारा बच्चाहरू, म आएको छु तिमीलाई शान्ति धामको यात्रामा लैजान, पावन दुनियाँमा लिएर जान। बच्चाहरूले बुझेका छौ भारतवर्ष पावन थियो। एउटै आदि सनातन देवी देवता धर्म थियो। आर्य धर्म थिएन। आर्य र अनआर्य। यदि देवताहरूलाई आर्य भन्ने हो भने आर्य धर्ममा राज्य कसले गर्थ्यो? आर्य भनिन्छ पढेकालाई। यति बेला सबै अनआर्य अनपढ नै छन्। बापदादालाई चिनेकै छैनन्। उच्चभन्दा उच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि प्रजापिता ब्रह्मा, जगत अम्बा पनि प्रजा माता भइन्। यिनीद्वारा ब्राह्मणहरूको रचना हुन्छ। यी हुन् एडप्टेड चिल्ड्रेन। कसले एडप्ट गर्छ? परमपिता परमात्मा। तिमीलाई थाहा छ हामी उहाँका सन्तान हौ। तर बाबालाई भुलेर अनाथ बनेका छन्। कसैले पनि गड फादरको कर्तव्य जान्दैनन्। बाबा आएर फेरि त्यस्तालाई पावन बनाउनुहुन्छ। बाबाले मात्रै तिमी बच्चाहरूलाई पवित्रताको शिक्षा दिनुहुन्छ। अब जहाँ जानु छ त्यसलाई याद गर्नुपर्छ। मायाले घरिघरि भुलाइदिन्छ। युद्धको मैदान हो नि। अहिले हामी युद्धको मैदानमा छौँ। मायासँग हाम्रो युद्ध छ। आफूभित्र भएको विकारसँगै हाम्रो लडाइँ छ। ज्ञान बल, योग बलबाट नै हामी मायालाई जित्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी युद्धको मैदानमा छौ। तिमी बाबा कहाँ भन्छौ? मायाले फेरि आफ्नो बनाउँछ। प्रभु र मायाको नाटक हो। बाबाको बनेर फेरि आश्चर्यवत सुनन्ती, कथन्ती, भागन्ती हुन्छन्। माया पनि धेरै पहलवान छ। यो बुद्धियोग बलको युद्ध बाबा बाहेक अरू कसैले पनि सिकाउन सक्दैन। सर्वशक्तिवान बाबासँग योग लगाउनाले नै ताकत मिल्छ। तिमीलाई थाहा छ अब पवित्र बनेर फर्केर घरमा जानु छ। यहाँ पाठ खेल्नको लागि यो शरीर लिएको हो। हामीले 84 जन्म पुरा गर्यौं। यो अन्त्यको सानो महान कल्याणकारी युग। तिमी सबै ज्ञान गङ्गाहरू ज्ञान सागरबाट निस्केकी हौ। अनेक आत्मालाई ज्ञानले पावन बनाउनको लागि तिमी आत्माहरूलाई भनिन्छ ज्ञानको गङ्गाहरू। बाबा भन्नुहुन्छ बाबालाई याद गरिराख, त्यसपछि तिम्रो आयु पनि बढ्छ। भविष्य 21 जन्मको लागि पनि तिमी अमर बन्छौ। हामीलाई डबल फाइदा भयो।
वर्तमान जीवन पनि हाम्रो श्रेष्ठ बन्छ। हामीलाई बाबाद्वारा शक्ति मिल्छ। भविष्य 21 जन्मको कमाई पनि हुन्छ, अमर पनि हुन्छ। अहिले पनि हाम्रो आयु बढ्छ, निरोगी हुन्छौँ र अनेक जन्म पनि हामी अमर हुन्छौँ। अकालमा हामी मर्दैनौँ। अकालमा मृत्यु कहिले पनि हुँदैन। समयमा आफै एक शरीर छोडेर अर्को लिन्छौ। हिँड्दा डुल्दा बाबाको यादमा रहनुपर्छ। यस यादबाट तिमीले सृष्टिलाई पावन बनाउँछौ। बाबा आउनु भएको हो नै पावन बनाउन। कल्मी पनि उनको लाग्छ जो देवता थिए, अहिले शूद्र बनेका छन्। अरू धर्ममा पनि कन्भर्ट भएका छन्। उनीहरू सबै निस्केर आउँछन्। जो देवी देवता कुलका आत्मा हुन्, उनीहरू जुनसुकै धर्ममा गए पनि बाबाको ज्ञान सुनेपछि अवश्य पनि फर्केर फेरि यो देवकुलको आत्मा, ब्राह्मण आत्मा बनेर स्वर्गको वर्षा लिन्छन्। सबैका आफ्ना सेक्सन छन्। यहाँ पनि सबैको आफ्नो रीतिरिवाज छ। यो आदि सनातन देवी देवता धर्मको कल्मी लागिरहेको छ। जो पहिले ब्राह्मण बनेका थिए उनै आउने छन्। कल्प पहिलाका बच्चाहरू फेरि ब्राह्मण बन्न आफै आउने छन्। उनीहरूलाई यो ज्ञान एकदमै मन पर्नेछ, किन उनीहरू देवकुलको आत्मा, ब्राह्मण कुलको आत्मा भएको कारणले। ब्राह्मण नबनिकन देवता बन्न सक्दैनन्। ब्रह्माका बनेनन् भने शिव बाबाबाट वर्षा पाउन सक्दैनन्। जो देवता धर्मका छन् उनीहरू ब्राह्मण धर्ममा अवश्य आउँछन्। अहिले तिमी काँडाबाट फूल बनेका छौ। कसैलाई पनि दुःख दिँदैनौ। सबैभन्दा ठुलो दुश्मन हो रावण। 5 विकार रूपी दुश्मन गुप्त छ। आधा कल्पदेखि सबैलाई लडाएर गिराएर पतित बनाएको छ। अहिले बाबाले यज्ञ रच्नु भएको छ। बेहदका बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ, जसमा सबै स्वाहा गर्नु छ। घोडामा आत्मा विराजमान छ। नाम नै छ राजस्व रजाइको लागि रुद्र ज्ञान यज्ञ। कति ठुलो यज्ञ रच्नु भएको छ। स्वर्गको स्थापनाको लागि जान्दछौ। अब यो दुनियाँ ट्रान्सफर हुनु छ। दिलमा नशा हुन्छ कि भोलिको दिनमा हामी कहाँ हुनेछौँ? स्वर्ग दुनियाँमा। सङ्गम युगबाट हाम्रो ट्रान्सफर हुन्छ। हामी सत्ययुगी दुनियाँमा हुनेछौँ। बाबाले यज्ञ रच्नु भएको छ। यसलाई राम्ररी सम्भाल गर्नुपर्छ। जो श्रीमतमा चल्छन् उनीहरूलाई धेरै राम्रो दक्षिणा मिल्छ। के को आधारमा दक्षिणा मिल्छ? बाबाद्वारा। जो श्रीमतमा चलेर बाबाको यज्ञलाई सम्हाल्छन्। यज्ञको राम्रो सम्भाल गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। जुन प्राप्तिको लागि तिमीले आधा कल्प धक्का खायौ, बाबा आउनुहुन्छ दिनको लागि। यस्ता बाबालाई फेरि छोडपत्र दिन्छन्। बाबा आश्चर्य मान्नुहुन्छ। प्रेत आत्माहरूले गाउँथे, हजुरमाथि बलिहार जाउँ, अहिले आएको छु, तर तिमी मेरा बनेर फेरि छोडपत्र दिन्छौ। उनीहरू फेरि उच्च चढ्नुको सट्टा तल गिर्छन्। भनिन्छ चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। फरक त छ नि। कहाँ प्रधानमन्त्री आदि, कहाँ गरिब भिल। त्यसैले अब पुरुषार्थ गरेर बाबाबाट राजाई लिनुपर्छ। यो हो रुद्र ज्ञान यज्ञ। यसमा नाम कृष्णको राखिदिएका छन्। भक्ति मार्गको लागि यी सबै चिज शास्त्र आदि बनेका छन्। भगवान त एउटै हुनुहुन्छ जसलाई पतित पावन भनिन्छ। शान्तिधाम सुखधाममा कसैले पनि पुकार गर्दैनन्।
त्यसैले बच्चाहरूमा पुरा नशा चढ्नुपर्छ। यो हो रुद्र ज्ञान यज्ञ। यसपछि कुनै पनि यज्ञ रचिँदैन। उनीहरूले जिस्मानी यज्ञ रच्छन् आपत मेटाउनको लागि। बाबाले आधा कल्पको लागि कति ठुलो आपत मेटाउनु हुन्छ यो ज्ञानको यज्ञ रचेर। अब आधा कल्प यो संसारमा आपत विपद केही पनि आउने छैन। त्यसको लागि यो ज्ञान यज्ञ शिव बाबाले रच्नु भएको छ। यो कुरा कुनै साधु सन्तले जान्दैनन्। मुख्य गीता माता जो भगवानले गाउनु भएको हो त्यसमा कृष्णको नाम राखिदिएका छन्। त्यसैले अब मनुष्यहरूलाई सावधान गर्नु छ, किनकि उनीहरूको बुद्धियो कृष्णसँग जुटेको छ। कृष्णले त यस्तो भन्दैनन्, मनमना भव, मलाई याद गर्यौ भने साथमा लिएर जानेछु। बाबा बसेर यहाँ लायक बनाउनुहुन्छ, कालोबाट गोरो बनाउनुहुन्छ। तिमी श्याम बनेका थियौ, बाबाले फेरि सुन्दर स्वर्गको लायक बनाउनुहुन्छ। हिँड्दा डुल्दा बुद्धिमा बाबाको याद गर्नुपर्छ। यो अवस्था जम्यो भने तिम्रो कति बेडा पार हुन्थ्यो। हेल्थ वेल्थ ह्याप्पिनेस, बाबाबाट तिमी यति वर्षा लिन्छौ भने यस्तो बाबालाई कति याद गरेर उहाँको शिक्षामा चल्नुपर्छ। आधा कल्पको लागि धन सम्पत्ति खुसी स्वास्थ्य सब कुछ प्राप्त गर्दैछौँ बाबाको यादबाट। यो कमाई हामीले अहिले नै जम्मा गर्नुपर्छ, उहाँको शिक्षामा चल्नुपर्छ। काँडालाई फुल बनाउनु छ, अहिले तिमी फुल बनिरहेका छौ। यो बगैँचा हो, अहिले छ काँडाको जङ्गल। अकासुर बकासुर यी सङ्गमका नाम हुन्। उद्धार त सबैको हुनु छ, जसले जति पढ्छन् पढाउँछन् श्रीमतमा चलिरहन्छन् त्यति बाबाबाट 21 पिढीको वर्षा पाउँछन्। 21 पिढी माना 21 जन्म, त्यो पनि बुढापे तक। बुढो उमेर हुँदासम्म हामीले स्वर्गमा सुख प्राप्त गर्छौँ। यहाँ के छ, कसैको बचपनको जीवन सुखदायी हुन्छ, युवामा दुःख पाएको हुन्छ, जीवनमा सङ्घर्ष गर्नुपर्छ। कसैले बुढेसकालमा सुख पाउँछ भने कसैले दुःख पनि पाउँछ, कोही भरोसा छैन। अनेक जन्मको त्यो पनि एक जीवनमा दुःख सुख भोग्छ भने स्वर्गमा के हुन्छ, 21 जन्म, त्यो पनि बुढापे तक चाहिँ सुख प्राप्त गर्छ। त्यसैले 21 पिढी भनिन्छ। तिमी सदा सुखी बन्छौ। अहिले तिम्रो 100% चढ्ती कला छ, फेरि कला कम हुँदै जान्छ। यस समयमा कला बिल्कुल नै खतम भएको छ। गाउने पनि गर्छन्, मैं निर्गुण हारे में कोई गुण नहीं। बाबालाई रहम दिल भनिन्छ। कल्प कल्प सङ्गममा आउनुहुन्छ, दुनियाँ स्वर्ग हुन्छ अनि सबै सुखी हुन्छन्। अब बच्चाहरू श्रीमतमा चल्नुपर्छ, आसुरी मतमा होइन। बाबा भन्नुहुन्छ, मेरो सबैभन्दा धेरै गलानी गर्छन् या भन्छन् नाम रूपबाट अलग, त फेरि कण कणमा हुनुहुन्छ भनिदिन्छन्। एक तरफ सर्वव्यापी बनाउँछन्, दूसरा तरफ नाम र रूप नभएको भगवान पनि भन्छन्। यो दुईटै कुरा के छ, रङ छ। बाबा सर्वशक्तिवान हुनुहुन्छ, ज्योतिबिन्दु हुनुहुन्छ, नाम रूपबाट न्यारा हुनुहुन्न। जन्म मरणको चक्रबाट न्यारा जरुर हुनुहुन्छ, तर बाबाको नाम रूप नभएको चाहिँ होइन, शरीर मात्रै नभएको हो। यो सबै ड्रामामा निश्चित छ। तिमी अहिले त्रिकालदर्शी बनेका छौ र बाबालाई जानेर बाबाबाट वर्षा लिइरहेका छौ। अब त बिना कारण रगतको खेल हुँदैछ। सबै आपद आउने छन्, कति मर्छन् दुनियाँमा, हैन? जात पात धर्मको लागि लडाई झगडा हत्या हिंसा भइराखेको छ।
त्यसैले रगतको खोलो बग्छ, आपद आउँछ, विपद आउँछ। भक्ति मार्गमा त कतिका देवीका चित्र बनाउँछन्, खर्च गर्छन्। देवी बनाएर पूजा गरेर फेरि डुबाइदिन्छन्। 10 दिनसम्म मामा भनेर माने, 10औं दिनमा के गरे? डुबाइदिन्छन्, पानीमा लगेर बगाइदिन्छन् मूर्तिहरूलाई। त्यसैले गुडियाको पूजा भयो नि। कालीको कस्तो चित्र बनाउँछन्? यस्ता कुनै मनुष्य कहाँ हुन्छन् र? तिमी यहाँ बसेका छौ, त्यसैले यात्रामा छौ। ट्रेनमा बस्दा पनि रुहानी यात्रामा हुन्छौ। बुद्धि यात्रामा लागेको हुन्छ। यदि बुद्धियोग लागेको छैन भने त्यो समय व्यर्थ जान्छ। हाम्रो बुद्धि शिव बाबासँग लागेको छैन भने बुद्धि के भयो? हाम्रो श्वास के भयो? खेर गयो, व्यर्थ गयो। बाबा भन्नुहुन्छ समय व्यर्थ गुमाउनु हुँदैन। संकल्प श्रेष्ठ छ भने समय पनि सफल हुन्छ। बुद्धि बाबासँग लागेको छ भने समय पनि सफल हुन्छ। तिम्रो समय धेरै मूल्यवान छ। सेकेन्ड पनि बिना कमाई नछोड। बाबाले त फुल पुरुषार्थ गराउनुहुन्छ। बाबाले विश्वलाई स्वर्ग बनाउनको लागि यो यज्ञ रच्नु भएको छ। बाबा बाबा भनिरहनु पर्छ त बेडा पार हुन्छ। भनिन्छ नि, सिमर सिमर सुख पाओ। जति बाबालाई हामी याद गर्छौं बुद्धिबाट, त्यति आत्माले सुखको फिल गर्छ। कमाई जमा हुन्छ। त्यसैले बाबा याद दिलाउनुहुन्छ, बच्चे के सोच मनमा? बाबा बाबा भनिराख। हामी ब्राह्मण हौ, हामी माथि धेरै ठुलो जिम्मेवारी छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आत्म अभिमानी बन। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। धेरै मिठो बन। दुःख दिएपछि बाबाले भन्नुभएको छ, दुःख देंगे तो दुखी होकर के मरेंगे। क्रोधबाट धेरै ठुलो डिसर्भिस गर्छौ। सम्पूर्ण त कोही पनि बनेका छैनन्। भूत धेरै खराब छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यो समय धेरै मूल्यवान छ। त्यसैले 1 सेकेन्ड पनि बिना कमाई छोड्नु हुँदैन। समय थोरै भएको हुनाले, कमाई धेरै गर्नुपर्ने भएको हुनाले 1 सेकेन्ड पनि बाबाको याद बिगर खेर नफाल, व्यर्थ नगर। आत्म अभिमानी रहने पुरा पुरुषार्थ गर्नुपर्छ। दिनदिनै आफूलाई आत्म सम्झिने अभ्यास गर। आत्म स्मृतिमा रह। यो अभ्यास एकदम जरुरी छ। दोस्रो पोइन्ट, हिँड्दा डुल्दा बाबालाई याद गरेर आफ्नो अवस्था जमाउनु छ। कर्मयोगी हुनु छ। जति बेला पनि बाबालाई याद गर्नु छ। धेरै मिठो बन्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। आजको वरदान, यथार्थ विधिद्वारा व्यर्थलाई समाप्त गरेर नम्बर 1 लिने परमात्मा सिद्धि स्वरूप भव। यथार्थ विधिद्वारा व्यर्थलाई समाप्त गरेर नम्बर 1 लिने परमात्मा सिद्धि स्वरूप भव। विस्तारमा छ, जसरी प्रकाशद्वारा अन्धकार स्वतः समाप्त हुन्छ, त्यसै गरी समय संकल्प श्वासलाई सफल गर्नाले व्यर्थ स्वतः समाप्त हुन्छ। व्यर्थलाई समाप्त गर्ने विधि बाबाले के बताउनु भयो? हामीले आफ्नो अमूल्य समय संकल्प श्वासलाई बाबाको यादमा सफल गर्यौं भने
व्यर्थ आफै के हुन्छ समाप्त हुन्छ। किनकि सफल गर्नुको अर्थ हो श्रेष्ठ तरफ लगाउनु। त्यसैले श्रेष्ठ तरफ लगाउनेले व्यर्थमाथि विजय बनेर नम्बर 1 लिन्छ। व्यर्थलाई रोक्ने सिद्धि उसलाई प्राप्त हुन्छ। यही परमात्मा सिद्धि हो। तो रिद्धि सिद्धि वालाले अल्पकालका चमत्कार देखाउँछन्, तर तिमीले यथार्थ विधिद्वारा परमात्मा सिद्धि प्राप्त गर्छौ। आफ्नो समय संकल्प श्वासलाई सफल गर्छौं भने परमात्मा सिद्धि प्राप्त हुन्छ। हामी आत्मा पावरफुल हुन्छौं, अर्थात् शक्तिशाली आत्मा हुन्छौं, जो सदा हामी श्रेष्ठ संकल्प गर्छौं। कहिले पनि हाम्रो मनमा पास्टको चाहे त्यो व्यर्थ होस् चाहे त्यो नेगेटिभ होस्, हाम्रो मनमा त्यो व्यर्थ संकल्प चल्दैन। जब हामी श्रेष्ठ तरफ लगाउँछौँ भने आफ्नो यो अमूल्य समय संकल्प श्वास तन मन धन अविनाशी ज्ञान धन खुसी बाबाले दिएको शक्ति हैन विधिपूर्वक हामी लगाउँछौँ भने बाबाको द्वारा हामीलाई सफलता मिल्छ। हामी सिद्धि स्वरूप आत्मा हुन्छौँ। त्यसैले व्यर्थलाई समाप्त गर्ने आधार बाबाले सफल गर्नु हो भनेर आज विशेष हामीलाई वरदान दिनुभयो। स्लोगन: अपकारी माथि पनि उपकार गर्ने नै ज्ञानी आत्मा हो। ज्ञानी आत्मा माना समझदार आत्मा को हो, जसले अपकारी माथि पनि उपकार गर्छ। यस्तो गर्ने नै ज्ञानी आत्मा हो। कुनै पनि आत्मासँग ईर्ष रिस घृणा बदलाको भावना राख्दैन। त्यो ज्ञानी त्यो आत्मा हो, समझदार आत्मा हो, अपकारी माथि उपकार गर्ने ज्ञानी आत्मा हो। बाबाले पनि हामी अपकारीलाई उपकार गर्नुभयो। बाबालाई सर्वव्यापी बनायौँ, बाबालाई कण कणमा हुनुहुन्छ भन्यौँ, फेरि पनि बाबा हाम्रो उपकार गर्न आउनुभएको छ। त्यसैले हामी ज्ञानी आत्मा बनेर सबैको माथि के गर्ने? उपकार गर्ने। शान्ति।